दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकारीमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शक भने सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारको लगानीमा पश्चिम नवलप्रासीमा पुल निर्माणको कामले तीव्रता पाएको छ। पश्चिम नवलप्रासीमा प्रदेश सरकारको स्थापनापछि सबैभन्दा बढी पुल निर्माणका कामहरू भइरहेका छन्। विभिन्न समयमा लकडाउन र निषेधाज्ञाका कारण रोकिएको पुल निर्माणको काम अहिले भने प्रदेश सरकारको सहयोगमा धमाधम सम्पन्न भइरहेको छ। हाम्रा पश्चिम नवलप्रासी संवाददाता विकास अधिकारीले तयार पारेको पश्चिम नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 7 का स्थानीयलाई झरही खोलामा पुल नहुँदा सदरमुकाम परासी आउन घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यति मात्रै होइन, वर्षायाममा एउटै वडाका बासिन्दा वारिपारी आउजाउ गर्न सक्दैनन्। खोलामा बाढी आएपछि सो स्थानका बाल बालिका विद्यालय आउन जान पनि समस्या हुँदै आएको छ। यिनै समस्यालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा पुल निर्माणको काम सुरु भएपछि भने खुसियाली छाएको छ। पुल भनेपछि सर एकदम धेरै सजिलो हुन्छ। पुल बन्नुभन्दा पहिला चाहिँ एकदम कठिनाई थियो, आवाजात गर्न एकदम परासीबाट भएर आउनु पर्थ्यो। अहिले पुल बनिसकेपछि हाम्रो साना विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर हामी सबैलाई एकदम आवाजावत गर्न सहज हुन्छ। खेतीपातीको काम गर्न दुईवटाको बिचको भएकोले यताबाटको मान्छेको खेतीपाती उता थियो, आवाजात गर्न एकदम सजिलो थियो। सारपुसार गर्न अब यो महिनामा झन् अप्ठ्यारो हुन्थ्यो, अहिले पुल बनिसकेपछि सबले एकदम सहज हुन्छ। बुद्ध स्थल रामग्राम स्तूप नजिकै निर्माण भइरहेको उक्त पुलले आउजाउमा मात्रै होइन सो क्षेत्रको विकासमा पनि महत्वपूर्ण टेवा पुर्याउने स्थानीयको विश्वास छ। प्रदेश सरकारको 6,62,00,000 लगानीमा निर्माण भइरहेको पुल आगामी वर्षको भदौ मसान्तसम्म सम्पन्न हुने लक्ष्य लिइएको छ। यस्तै जिल्लाको सुनुवल 5 वनकट्टीबाट सिधै परासी आउन सडक पूर्वाधार तयार भए पनि वनकट्टीदेखि छडेनी जोड्ने पुल नहुँदा समस्या हुँदै आएको थियो। सो स्थानमा पनि गत वर्षदेखि पुल निर्माणको काम सुरु भएको छ। 8,07,00,000 लगानीमा निर्माण हुन लागेको पुलको पाइलिङको काम सकिएको छ। कोरोनाका कारण रोकिएको काम सुरु भएको र समयमै काम सकिने ठेकेदार कम्पनीले जनाएको छ। वर्षायाममा बाढीका कारण वनकट्टी र छडेनी बीच आउजाउ गर्न सकिँदैनथ्यो। सो स्थानमा पुल नहुँदा विगतका वर्षमा बाढीले मानिस समेत बगाउने गरेको स्थानीयवासी बताउँछन्। नगरपालिका कार्यालयसम्म पुग्न पनि स्थानीयलाई घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो, तर पुल बनेपछि त्यो समस्या हट्ने र आउजाउमा सहजता हुनेछ। एकदम राम्रो छ, हामीलाई सुविस्ता, चारैतिरको सुविस्ता हुने भयो, हामीलाई बहुत राम्रो छ यहाँ। हामीलाई पहिला के हो समस्या थियो भने चारैतिर खोलो आउँथ्यो, यो दुःख थियो। अहिले हामीलाई पुल बनेको बहुत राम्रो भएको छ, हामीलाई एकदम खुसौरी छ हजुर। अब मान्छे पनि बगाउँथ्यो, हिँड्न जान आउनलाई यता धेरै उ थियो हजुर, हर्जा थियो। प्रदेश सरकारको लगानीमा जिल्लामा 8 पुल निर्माण हुँदैछन्, जसमध्ये गत वर्ष मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभएको सुनुवल ओडा नम्बर 4 को बेलारी खोला पुल समयमै निर्माण सम्पन्न भइसकेको छ। बाँकी 7 पुलमध्ये 3 को काम भइरहेको छ भने 2 को ठेक्का प्रक्रिया सकिएको छ। बाँकी 2 पुल पनि छिट्टै निर्माण सुरु हुने प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। सबै पुल समयमै निर्माण सक्ने गरी काम भइरहेको पनि उहाँले बताउनुभयो। रामग्राम र छडनीवालाले पनि अब मलाई लाग्छ अब त्यो समयभित्र नै कम्प्लिट होला, र यसपालि हामीले 2 पुलको सिलेन्स गर्न गइरहेका छौँ। एउटा चाहिँ तुरियाको त्यो घिना तुरियावाला पुलको सिलेन्स अब गर्न गइरहेको छ, त्यो ठेक्का भइसकेको छ, ठेकेदार आएर काम पनि सुरु गरिसकेका छन्। त्यस्तै खुटहट भरोलिया र डाइनाहाको बिचको जुन पुल हो त्यो पनि हामी यसै पनि सिलेन्स गर्छौँ।
र त्यस पछाडी अब यता यो केन्द्रीय योजना अन्तर्गतका पनि अब तिन चारवटा पुलहरू अहिले यसै पालि शिलान्यास हुन्छन् र अर्को यो रावणखण्ड जो यो जुन भूमिपरासी बाइपासवाला जुन एकदम सधैँ एक्सिडेन्ट हुने जुन कुरा हो यसपालि मैले धेरै जोड गरेर यसै पालि नै कम्प्लिट हुने गरी त्यसको बजेट विनियोजन भएको छ र काम सुरु गरिसकेको छ। अब अहिले गएर तपाईँहरू हेर्नुहुन्छ भने अब निर्माण व्यवसायले कामै सुरु गरिसक्यो। अब त्यो यसैपालि यसपालिको असारसम्ममा त्यो ह्यान्डओभरै हुन्छ। बक्स कलवटहरूको रूपमा जस्तो सुखौरा जाने बक्स कलवट पनि अब उद्घाटनको चरणमा हामी पुगेका छौँ र त्यस्तै अब उता पूर्व साइडतिर पनि अब केही केही पुलहरू अब हामी अब कम्प्लिटको अवस्थामा अहिले पुर्याउँदैछौँ। प्रदेश सरकारले अत्यावश्यक स्थानमा पुल निर्माण गरेर जिल्लावासीलाई पुलकै कारण भोग्नु परेको कठिनाई सधैँका लागि अन्त्य गर्ने कोसिस गरेको छ। पश्चिम नवलप्रासीमा मात्र पुल निर्माणका लागि प्रदेश सरकारले झण्डै 30 करोड लगानी गरिसकेको छ। समयमै काम भए आगामी 2 वर्षभित्र सबै पुलको निर्माण कार्य सक्ने लक्ष्य लिएको छ। प्रदेश सरकारको 6,62,00,000 रुपियाँको लगानीमा बुद्ध स्थल रामग्राम स्तूप नजिकै निर्माण भइरहेको पुलले आउजाउमा मात्र होइन सो क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण टेवा पुर्याउने स्थानीयको विश्वास छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। लुम्बिनी प्रदेश सरकारले कपिलवस्तु जिल्लाका बुद्धसँग सम्बन्धित सम्पदा क्षेत्र समेटेर गुरु योजना निर्माणको काम अघि बढाएको छ। कपिलवस्तुका 7 मुख्य बौद्ध सम्पदाको पुरातात्विक, सांस्कृतिक एवं भौतिक विकासका लागि लुम्बिनी विकास कोषले बनाउन लागेको कपिलवस्तुको एकीकृत दीर्घकालीन गुरु योजना निर्माणमा ठोस सुझाव उपलब्ध गराउन कपिलवस्तुका मुख्य सरोकारवालासँग कोषले अन्तर्क्रिया गरेको छ। यसै सन्दर्भमा हाम्रा कपिलवस्तु संवाददाता वासुदेव वर्माले यो रिपोर्ट तयार पारेका छन्। कपिलवस्तुका 7 मुख्य बौद्ध सम्पदाको पुरातात्विक, सांस्कृतिक एवं भौतिक विकासका लागि लुम्बिनी विकास कोषले बनाउन लागेको कपिलवस्तुको एकीकृत दीर्घकालीन गुरु योजना निर्माणमा ठोस सुझाव उपलब्ध गराउन कपिलवस्तुका मुख्य सरोकारवालासँग अन्तर्क्रिया गरेको छ। कपिलवस्तु जिल्लाबाट केन्द्र तहमा प्रतिनिधित्व गर्ने संघीय सांसद, प्रदेश सांसद, केन्द्रीय नेता, प्रदेश नेता, पालिकाका प्रमुख तथा उपप्रमुख र जिल्ला स्तरका नेता, पर्यटनविद, संचारकर्मी लगायतसँग कपिलवस्तुको दीर्घकालीन गुरु योजनामा समेटिने विषयवस्तुलाई कसरी व्यवस्थित रूपमा समावेश गर्न सकिन्छ भनेर राय सुझाव संकलनका लागि छलफल गरेको हो। कपिलवस्तु जिल्लाका बुद्धसँग सम्बन्धित सम्पदा क्षेत्र समेटेर गुरु योजना निर्माणको काम अघि बढिरहेको सन्दर्भमा लुम्बिनी विकास कोषले दीर्घकालीन गुरु योजना बनाउन करिब 1.5 वर्षबाट विभिन्न क्रियाकलाप गर्दै आएको छ। छलफल कार्यक्रममा पूर्व मन्त्री एवं सांसद ब्रिजेश कुमार गुप्ताले लुम्बिनी विकास कोषले कपिलवस्तुलाई धेरै पछि पारेको छाप जनतामा परेकाले उचित क्षतिपूर्ति हुने गरी काम गर्न आग्रह गर्नु भएको छ।
यस्तै पूर्व मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य चक्रपाणी खनालले कपिलवस्तुको दीर्घकालीन गुरु योजना बनेर कार्यान्वयनमा आएपछि जिल्लाको पर्यटकीय विकासमा कायापलट हुने विश्वास व्यक्त गर्नु भएको छ। कार्यक्रममा प्रदेश सांसद दीर्घनारायण पाण्डेले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले कपिलवस्तु जिल्लाको जीवन स्तरमाथि उठाउन आर्थिक वृद्धि दर बढाउन र सामाजिक क्षेत्रमा अगाडि बढाउनका लागि कपिलवस्तुको बारेमा चिन्तन मनन गर्दै यस तिलौराकोट दरबारलाई क्याबिनेटबाट सांस्कृतिक राजधानीको रूपमा पारित गराउनु भएको बताउनु भयो। जुन प्रत्येक क्षेत्रमा पछाडि पारिएको छ, पिछडिएको छ, यसले कसरी माथि उठाउने भन्नेतिर प्रदेश सरकारका मुख्यमन्त्रीज्यूले विशेष चिन्तन र मनन गर्दै अगाडि बढिराख्नु भएको छ। अहिले भन्नुपर्दा जुन प्रदेशको राजधानी तोक्ने विषयवस्तुमा कपिल वस्तुलाई नै यसको जीवन स्तरमाथि उठाउनको लागि, आर्थिक वृद्धि दर बढाउनको लागि, सामाजिक क्षेत्रमा अगाडि बढाउनका लागि सांस्कृतिक राजधानीको रूपमा तिलौराकोटलाई क्याबिनेटबाट पारित गरी अगाडि बढाउनु भएको छ। यस्तै प्रदेश सांसद विष्णु पन्थीले भारतमा रहेको नक्कली कपिल वस्तुमा भारत सरकारले विभिन्न पूर्वाधार निर्माण गरिरहेकाले लुम्बिनी विकास कोषले यस क्षेत्रमा तत्काल निर्माण कार्य थाल्नु पर्ने बताउनु भएको छ। केही किलोमिटर भित्रै नक्कली कपिल वस्तु क्षेत्र, आज कपिल वस्तु म्युजियम, सिद्धार्थ युनिभर्सिटी, कपिल वस्तु दुनिया चीज, कपिल वस्तु यसरी चाहिँ विकास हुँदैछ भने त्यो विकासको गतिलाई चाहिँ हामीले हाम्रो च्यालेन्ज गरिरहेको छ। सांसद धर्म बहादुर लाल श्रीवास्तवले ओझलमा पारिएको कपिल वस्तुलाई यो योजनाले जिल्लामा पर्यटकीय क्षेत्रलाई चमत्कारिक विकासका लागि मदत पुग्ने बताउनु भएको छ। कार्यक्रममा विज्ञका तर्फबाट अनिल चित्रकारले 2600 वर्षको इतिहासलाई सामाजिक र आर्थिक विकाससँगै अगाडि बढ्नु पर्ने विषयगत अवधारणा राख्नु भएको छ। अब हामी यहाँ कुरा गर्छौँ 2600 वर्षको इतिहास, तर त्यो 2600 वर्षको इतिहासलाई हामीले के गर्छौँ त पछाडि हेर्ने झ्याल, त्यो सानो झ्याल हो। तर सामाजिक र आर्थिक विकास भनेको अगाडिको ठुलो झ्यालबाट हेर्नु पर्यो, अनि के हामी गर्न सक्छौँ, के सम्भव छैन, यहाँ के भयो भने असफल हुन्छौँ, त्यो हेर्दै अगाडि बढ्ने हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मैत्रीले अबको 3 वर्षमा लुम्बिनी गुरु योजना पूरा हुने भएकाले कपिलवस्तु गुरु योजनाको काम तीव्र पारिने आश्वासन दिनुभएको छ। 2500-2600 वर्षदेखि जोगिएको त्यो संरचना आगामी हजारौँ वर्षसम्म पनि सुरक्षित रहोस्, पर्यटकले देख्न पाउन् र हाम्रा भावी सन्ततिले, हाम्रा पिँढीले पनि हाम्रो इतिहासको गौरव गाथा यो हो भनेर बुझ्न पाओस् भनेर कपिल वस्तुको एकीकृत गुरु योजनाको खाका के हुनसक्छ भन्नका लागि यहाँहरू यो क्षेत्रको अभिभावक हो, यहाँको स्थानीय बासिन्दा हो, यो क्षेत्रको विकासको लागि हजुरहरू रात दिन खट्ने व्यक्तित्वहरू भएको नाताले यो कुनै औपचारिक कार्यक्रम होइन। आज हजुरहरूबाट कस्तो खालको गुरु योजना आउँदा राम्रो हुन्थ्यो भन्ने कुरा सुझाव लिनको लागि हामीले यहाँ नियुक्त गरेका छौँ। लुम्बिनी प्रदेशको महत्वपूर्ण पर्यटकीय सम्पदा गौतम बुद्धले 29 वर्ष बिताएको पावन भूमि र तत्कालीन शाक्य गणराज्यका साथै शुद्धोधनको राजदरबार तिलौराकोट, हजारौं शाक्यको सामूहिक बध स्थल सगरहावा, बुद्धले पहिलो पटक भिक्षुलाई सम्बोधन गरेको कुदान अर्थात निग्रो धाराम, कनक मुनि बुद्धको जन्मथलो निगालीकोट, कर्कुछन्द बुद्धको जन्मथलो गोटियावा, बौद्धकालीन स्तूप भेटिएको अरोराकोट सहितका 7 मुख्य बौद्ध स्थल समेटेर दीर्घकालीन गुरु योजना अबको 4 महिनामा निर्माण पूरा गर्ने लुम्बिनी विकास कोषले जनाएको छ। मुख्य राजनैतिक दल र सरकारवाला सबैलाई समेटेर सुझाव संकलन कार्यशाला कपिल वस्तु गरेपछि अब प्रदेश स्तरमा गर्ने तयारी लुम्बिनी विकास कोषले गरेको छ। दीर्घकालीन गुरु योजना पूरा गर्न करिब 16 अर्ब रकम आवश्यक पर्ने पूर्वानुमान रहेको छ। प्रदेश सरकारले दीर्घकालीन गुरु योजना पूरा गर्न करिब 16 अर्ब रकम आवश्यक पर्ने पूर्वानुमान गरेर अघि बढिरहेको छ। यसले कपिलवस्तु जिल्लाको पर्यटकीय विकासमा मात्र होइन समग्र देशको पर्यटन क्षेत्रको कायापलट हुने विश्वास प्रदेश सरकारको छ।
पूर्वी पाल्पाको माझी गाउँमा जनता आवास कार्यक्रम प्रभावकारी भएको छ। लुम्बिनी प्रदेश सरकारको सहयोगमा सो गाउँका 52 घरधुरी मध्ये गत वर्ष 13 आवास निर्माणको अन्तिम चरणमा पुगेका छन्। चालू आर्थिक वर्षमा पनि लुम्बिनी प्रदेश सरकार र स्थानीय तहबाट 15 घर निर्माण हुने भएका छन् भने बाँकी रहेका अन्य विपन्न परिवारलाई स्थानीय तहले नै घर बनाउने तयारी गरेपछि माझी बस्तीमा खुसियाली छाएको छ। हाम्रा पाल्पा संवाददाता कमल अधिकारीले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा। रम्भा गाउँपालिका अन्तर्गत हुगीको माझी गाउँ असेरदी र सगाहामा गरी 52 घरधुरी लोपोन्मुख माझी समुदायको बसोबास रहेको छ। लुम्बिनी प्रदेश सरकारले लोपोन्मुख तथा विपन्न समुदायका लागि जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा निर्माण सुरु गरेका 13 सहित 18 घर निर्माणको अन्तिम चरणमा पुगेका छन्। चालू आर्थिक वर्षमा प्रदेश सरकारले 10 तथा अन्य विपन्न परिवारलाई स्थानीय तहले नै घर निर्माण गरिदिने तयारी गरेको छ। गएको वर्षको काम चाहिँ अन्तिम चरणको अन्तिम किस्ता मात्रै बाँकी रहेको र के काम हामी बाँकी भएको अब सम्पन्न गरेर यो आर्थिक वर्षको अब तत्कालै यो महिनाभरिमै हामी सुरुवात शुभारम्भ गर्ने र यो वर्ष छिटोभन्दा छिटो सम्पन्न गर्ने र जनतालाई सुरक्षित आवासमा सुरक्षित साथ बस्ने जुन चाहिँ नागरिकको हकलाई व्यवस्थित गर्ने भन्ने कुरामा हामी निरन्तर रूप लगाइरहेका छौँ। यद्यपि यो चाहिँ सरकारले तिनवटै सरकारले स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारले जनताका न्यूनतम आवश्यकता परिपूर्ति गर्ने काममा निरन्तर रूपले योजनाबद्ध प्रयासहरू गरिरहेको छ। तिनै स्तरका तहका सरकारहरूले यो विषयलाई उच्च प्राथमिकता दिँदै यस आर्थिक वर्षमा पनि प्रदेश सरकारबाट 10 घरहरू निर्माण गर्ने काम निर्णय भइसकेको छ भने गाउँपालिकाले गाउँसभाबाटै थप 5 घर निर्माण गर्ने गरी यो वर्ष 15 घर थप बनाउने र बाँकी रहेका त्यसपछि पनि केही घरहरू बाँकी रहे भने ती घरहरूलाई गाउँपालिकाबाट सम्पन्न गरेर आगामी वर्ष हामीले यो क्षेत्रमा बोटे माझी सम्प्रदायका व्यक्तिहरूलाई सुरक्षित आवासमा राख्ने किसिमको सुनिश्चितता गरेर हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। वर्षौंदेखि खरले छाएका झुपडीमा कष्टपूर्ण जीवन बिताउँदै आएका माझी समुदायमा जनता आवास कार्यक्रम सञ्चालन भएपछि अहिले खुसी छाएको छ। पहिला एकै ठाउँ बसेथ्यौँ, त्यस्तै थियो के र अहिले राम्रै घरमा पस्यौँ र बाख्रा कुखुरा धुलो माटो त्यो खानामा पर्दा र बाहिर त्यहीँ पनि नअटाएर बाहिर राति सुत्ने बेलामा धोती बारेर पिँढीमा बस्ने सुत्ने पाहुना पाछा आउँदाखेरि अर्काको घरमा सुताइदिनुहोस् न आज राखिदिनुहोस् भन्न पर्ने स्थितिमा यहाँ चाहिँ नि यत्तिको सरकारले सम्बोधन गरेकोमा धेरै धेरै खुसी पनि छन् यहाँका बस्ती समाज र म पनि यहाँसम्म यति काम गर्न सकेकोमा धेरै खुसी लाग्छ। घर त अब नसकुन्जेल गएर त्यसैमा निर्वाह गरियो, कुखुरा बाख्रा मान्छे सबै पाउनु पाछ अब त्यहीँ बसियो के अरे अब पछि अब यता नै अब बनाउँदै गइयो अब के अरे आज भोलिको चाहिँ नि जुग जमाना अनुसारको चाहिँ नि कोठाहरू चाहिँदो रहेछ। तीन तहको सरकारको समन्वयमा गत आर्थिक वर्षमा जनता आवास निर्माण अन्तर्गत जिल्लाभर 90 दुई कोठे पक्की घर निर्माण अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको सहयोगमा चालू आर्थिक वर्षमा 36 घर निर्माणको थालनी भएको शहरी विकास तथा भवन निर्माण कार्यालय पाल्पाले जनाएको छ। 90 गत सालको कार्यक्रम अन्तर्गत सञ्चालन गरेको थियौँ, त्यो अनुसार हाम्रो यो हुङ्गी यहाँ रम्बा गाउँपालिकाको वार्ड नम्बर 1 13 घर थियो र यो वर्ष चाहिँ हामीलाई चाहिँ 36 परेको हुनाले चाहिँ अब यहाँ हाम्रो जनता आवास कार्यक्रम अन्तर्गत त्यो वर्षको 10 चाहिँ यहाँ लाभ गराइ छनौट प्रक्रिया सम्पन्न भएको छ र गत वर्षको जुन यहाँ 13 निर्माण काम भएको थियो त्यसको अन्तिम चरणको 4 किस्ता भुक्तानीको सिलसिलामा हामी स्थलगत निरीक्षणमा आएको छौँ र यो वर्षको 10 जुन नयाँ लाभ गराइ छनौट भएको छ। बोटे समुदायलाई प्राथमिकतामा राखेर हुगीमा गत आर्थिक वर्षदेखि सुरु भएको जनता आवास कार्यक्रम चालु आर्थिक वर्षभित्रै सबै परिवारलाई भूकम्प प्रतिरोधी घर निर्माण हुने भएपछि स्थानीयमा उत्साह थपिएको छ। जिल्लामै धेरै माझीहरूको बसोबास रहेको यो गाउँमा नयाँ घर निर्माण हुने भएसँगै गाउँकै मुहार फेरिने अपेक्षा गरिएको छ। वर्षौंदेखि खरले छाएका झुपडीमा कष्टपूर्ण जीवन बिताउँदै आएका माझी परिवारमा जनता आवास कार्यक्रम सञ्चालन भएपछि अहिले खुसी छाएको छ।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। लोपनमुख अति सीमान्तकृत दलित र अति विपन्न मुसलमान समुदायको बसोबासका लागि ल्याइएको जनता आवास कार्यक्रम अर्घाखाँचीमा समेत अगाडि बढेको छ। प्रदेश सरकारको लगानीमा सञ्चालन भइरहेको जनता आवास कार्यक्रमले खुल्ला आकाशमुनि बस्न बाध्य बनेकाहरूको पहिचान गरी सुरक्षित घर निर्माण गरेको छ। आर्थिक वर्ष 2076-77 अर्घाखाँचीले दुवै निर्वाचन क्षेत्रमा 106 घरहरू निर्माण गरिएको र चालु आर्थिक वर्षमा 30 घरहरू निर्माण हुने प्रक्रियामा रहेका छन्। अबको केही वर्षभित्रै झुपडीमा बस्नेहरूलाई सुरक्षित छानामुनि राख्ने गरी प्रदेश सरकार अगाडि बढेको हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भूषालले जनाएका छन्। लोपोन्मुख अति सीमान्तकृत दलित र अति विपन्न मुसलमान समुदायको बसोबासका लागि ल्याइएको जनता आवास कार्यक्रम अर्घाखाँचीमा समेत अगाडि बढेको छ। प्रदेश सरकारको लगानीमा सञ्चालन भइरहेको जनता आवास कार्यक्रमले खुल्ला आकाशमुनि बस्न बाध्य बनेकाहरूको पहिचान गरी सुरक्षित घरहरू निर्माण गर्ने गरेको छ। यो कार्यक्रमले अति विपन्न परिवारहरू सुरक्षित छानामुनि बस्न पाएको र उहाँहरूलाई सरकार साथमा रहेको अनुभूति प्रदान गरेको भूमिका स्थान नगरपालिकाका नगर प्रमुख रेशम बहादुर थापाको भनाइ रहेको छ। भूमिका स्थान नगरपालिका सबभन्दा विपन्न परिवार र गरिब परिवार भनेर हामीले खिल्जीको यो भुनापा 6 किल्लु बस्तीमा हामीले यसलाई सेलेक्ट गरेका थियौँ र यहाँ पनि बाटो हामीले 7 दिनको सूचना निकालेर यहाँ अति विपन्न परिवारको फर्म भरेर हामीले लिस्टिङ गरेर लगभग 32-29 जति गएको थियो। त्यसमा कर्म सेलेक्सन गर्दै हामी 10 घर बनाउनको लागि बजेट आएको थियो। त्यस अन्तर्गत हामीले यो कोभिडको कारणले गर्दा र बर्खाको कारणले गर्दा हामीले 9 घरहरू बनाएका छौँ। एउटा घर भन्दा भन्दै भुक्तानी गर्न नसक्ने स्थिति रहेको त्यसलाई होल्ड गरेका छौँ। आर्थिक वर्ष 2076-77 अर्घाखाँचीको दुवै निर्वाचन क्षेत्रमा 106 घरहरू निर्माण गरिएको र चालु आर्थिक वर्षमा 30 घरहरू निर्माण हुने प्रक्रियामा रहेका छन्। अबको केही वर्षभित्रै झुपडीमा बस्नेहरूलाई सुरक्षित छानामुनि राख्ने गरी आफूहरू अगाडि बढेको प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले बताउनु भएको छ। हाम्रो जिल्लामा अब हजारौँको संख्यामा चाहिँ झुप्रो घरमा बस्ने जनताहरू हुनुहुन्छ। हामी निरन्तर यो कार्यक्रम सञ्चालन गर्दै निकट भविष्यमै सबै दलित समुदायका र झुप्रोमा बस्ने अन्य समुदायका मान्छेहरूलाई पनि एउटा सानो पक्की घरमा चाहिँ बसोबास गर्ने व्यवस्था गर्दैछौँ। हामीले त्यसको निम्ति हामी आफ्नो ठाउँमा चाहिँ प्रयत्नशील छौँ। प्रदेश सरकारसँग हामीले त्यही ढङ्गले चाहिँ लबिङ गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र मागहरू गरिरहेका छौँ। हामी निकट भविष्यमा चाहिँ 2-4 वर्षभित्रमा हामी चाहिँ सबै अर्घाखाँची जिल्लाका चाहिँ झुप्रोमा बस्ने जनसमुदायलाई टिनको छानोमुनि र गाह्रो भएको घरमा चाहिँ स्थानान्तरण गर्नेछौँ। यसमा हामी सफल हुन्छौँ। जम्मा 6 स्थानीय तह रहेको अर्घाखाँचीमा जिल्लाको भूमिका स्थान नगरपालिका बाहेकका अन्य पालिकाहरूले प्रदेश सरकारको बजेटलाई व्यवस्था गरेको र समयमा सम्पन्न गर्नका लागि अपेक्षाकृत सहयोग नपुर्याएको प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरे बताउनुहुन्छ। जनता आवास कार्यक्रम अन्तर्गत छनौटमा परेका घरहरूले कन्टिजेन्सी कटाएर ₹3,36,000 निर्माण समितिबाट प्राप्त गर्ने र सो रकमबाट दल्यानसहित 2 कोठा
पक्की गाह्रो एवं सुरक्षित छानाबाट निर्माण सम्पन्न हुने गरेको बुझिएको छ। जनता आवास कार्यक्रमका कारण अति विपन्न परिवारहरू सुरक्षित छानामुनि बस्न पाएको र प्रदेश सरकार साथमा रहेको अनुभूति भूमिका स्थान नगरपालिकावासीहरूले गरेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषय वस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।